फ्रेन्ड तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल खान टेलरमा। साथीहरू, आज म तपाईँहरूलाई चाहिँ बक्स पकेट कसरी कटिङ गर्ने त्यो कटिङ गरेर म तपाईँलाई सिकाउने गइरहेको छु। सबभन्दा पहिला यो कपडाले यसरी सिधा गरिदिनुहोस् र यो कपडा पनि सिधा हुनु पऱ्यो, होइन? यहाँबाट 1.5 इन्चमा यसरी मार्कर गरिदिनुहोस् र यसलाई चाहिँ सिधा यसरी तानिदिनुहोस्, होइन? हामी मुख चाहिँ यो बच्चाको होइन, मुख चाहिँ 4 इन्चको बनाउँछ। 4 इन्चमा यसरी चिन्ह लगाइदिनुहोस् र यसरी धर्कै यता पनि तानिदिनुहोस् है। यो माथिको दोबार्ने भाग, हामी यो माथिको यो दोबार्ने भाग, यता माथिको दोबार्ने भाग 1 इन्ची राख्छौँ। 1 इन्ची राख्नु होला, माथिको भाग कम दोबार्नुपर्छ। यसलाई पनि सिधा यसरी मार्कर गरिदिनु, होइन? यो माथिको भाग दो भयो, होइन? अब यहाँबाट पनि तपाईँहरू 1.5 इन्ची यो बक्सको भाग चाहिँ 1.5 इन्ची यहाँ चिन्ह लगाइदिनुहोस् र यसलाई पनि यसरी सिधा मार्कर गरिदिनुहोस्। अनि यसको 4 इन्ची मुख छ त लम्बाइ हामी 4.5 इन्ची राख्छौँ। 1/2 इन्ची लामो मुखभन्दा 1/2 इन्ची लम्बाइ बढाएर राख्नु होला र यहाँ चाहिँ चिन्ह यसरी लगाइदिनुहोस्। अनि यो 1.5 इन्चीमा पनि यहाँ यसरी चिन्ह लगाइदिनु, होइन? यो हाम्रो बक्स पकेट लगभग तयार भइसक्यो। अब यो कटिङ गरौँ। यो भागमा हामी काटिन्छ, होइन? यो चाहिँ दोबार्ने भाग भइहाल्यो यहाँदेखि। यो माथिको भाग हो। अनि यो यता चाहिँ हाम्रो चाहिँ फोल्ड मुनिको यो फोल्ड हो। यहाँ चाहिँ ठ्याक्कै 1.5 इन्चको खुट्कीमा चिनोमा चाहिँ खुट्की लगाइदिनुहोस् ल। यो भएपछि अब यो खुट्की र यो खुट्कीलाई यसरी मिलाइदिनु, होइन? यसरी गरेर देखाउँछु। यो खुट्की र यो खुट्कीलाई यसरी मिलाइदिनु र यो जुन 1.5 इन्ची फोल्ड गर्नु छ यहाँबाट यसरी काटिदिनु होला। ल हेर्नुहोस्, यो 1.5 इन्ची र यो जुन खुट्की छ नि, यो खुट्कीले यसरी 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 मिलाउनु, होइन? यसरी मिलाइसकेपछि यहाँ यसरी काटिदिनुहोस्। अब यसको फ्लफ काट्नु पऱ्यो, होइन? फ्लफ साथीहरू चाहिँ 1.25 इन्चको बनाइन्छ, धेरै चौडा फ्लफ चाहिँदैन। अनि यहाँ चाहिँ फ्लफमा चाहिँ यहाँ चिन्ह चाहिँ 1.25मा लगाइदिनुहोस्। धेरै चौडा काम छैन, 1.25को हामी राख्छौँ। यहाँबाट यसरी एउटा धर्के तानिदिनुहोस्, होइन? यो चाहिँ हाम्रो फ्लफ बनाउनु पर्छ। 4 इन्ची मुख छ, यति हाम्रो सिलाउने भागमा जान्छ, होइन? 4 इन्चीमा चिन्ह लगाइदिनु र यति सिलाउने भाग राखेर कटिङ गरिदिनुहोस्, होइन? अब यसलाई सिधा फ्लफ राख्नुहुन्छ भने सिधा गरिदिनुहोस्, छैन भने यसलाई पनि यसरी हामी यसरी क्रस गरिदिन्छ। ल हेर्नु, अनि माथिको यो सिलाउने भाग राखेर कटिङ गर्नु ल साथीहरू। अब म तपाईँहरूलाई चाहिँ यो बक्स बनाएर बताउँछु अनि जाम सिलाउनु ल साथीहरू। पकेट कटिङ तपाईँहरू हेरिहाल्नु भयो। अब यो खल्ती बनाएर देखाउँछु। यो चाहिँ माथिको यो चाहिँ सिलाइदिनु, होइन? अब यो सिलाउँदाखेरि यहाँबाट यहाँसम्म यो सिलाइदिनु, होइन? यसरी बक्स हुन्छ अनि फेरि यो ल हेर्नु, यो दुइटै यसरी सिलाइसकेपछि यसलाई चाहिँ फर्काइदिनु। अनि यो चाहिँ सिधा 1.5 इन्चको जुन हामी ठुलो भाग राखेको थियो यसरी गरेर भाँचिदिनुहोस्, होइन? ल हेर्नु, यसरी भाँजिसकेपछि, होइन,
यसमा लगमा पहिला हामीले सिलाई एउटा हान दिनु पर्छ ल हेर्नु साथी यसरी चाहिँ माथिबाट एउटा लगमा सिलाई चाहिँ दौडाइदिनु होला हैन अनि अब के गर्नु भने देखि यसलाई यो दोबार्नु होला यो चाहनुहुन्छ भने तपाईको यहाँबाट चाहिँ यो अलि कपडाले काट्दिनु होला नत्र बाक्लो हुँदो रहेछ त्यहाँ यति काटेर निकाल्दिनु यो सिलाउँदाखेरि पातलो हुन्छ यति यो कपडालाई यति काट्दिनुस् हैन अब यसलाई चाहिँ पहिला यसरी गर ए लबको सिलाई हान्दिनुस् ल हेर्नु यो बनिसक्यो हैन अब यसको फलाप बनाउने है यसको मुख कति छ त 4 इन्चको मुख बनाइएछ हैन यसको चाहिँ ढकनी बनाउँदाखेरि यसको फलाप बनाउँदाखेरि यसको फलाप हो यो 4 इन्च भन्दा 2 सुता बढी राखेर बनाउनु होला यसलाई पनि बनाएर बताउँछु यो चाहिँ जस्तो कट गरिएछ त्यस्तै सिलाई दिनु होला र यतापट्टिको पनि अब मुख कति छ त 4 इन्च छ 4 इन्च 2 सुता दुसित बडिल राखेर जेको पनि फलाप बनाउनु होला यो धागोहरु काट्दिनु सबैतिर एबाट एक चाँपको चाहिँ एक पैरको बनाउँ न अब यसलाई फर्काइदिनु अनि टुप्पो चाहिँ कैंचीको नखले चाहिँ निकाल्नु होला यो भइसकेपछि अब तपाई चाहिँ लबको सिलाई लगाउनु अथवा चाँपको सिलाई लगाउनु हैन तर लबको भन्दा चाँपको सिलाई चाहिँ राम्रो देख्छ साथीहरु मेरो भिडियोलाई लाइक र सब्स्क्राइब गरेर हौसला बढाइदिनु होला तपाईहरुको लागि यस्तो यस्तो भिडियो म ल्याइराख्छु साथीहरु यो सिलाई सकेपछि हैन चारैतिरबाट चाँपबाट सिलाई दिनु ल हेर्नु साथीहरु अनि सिलाउने भाग राखेर एक चाँपको चाहिँ कटिङ गर्दिनु ल साथीहरु पकेट लगभग यो तपाईको फ्लाप पनि बनिसक्यो हैन अब यो चाहिँ जॉइन्ट गर्नको लागि फिट गर्नको लागि हेर्नु थियो ठीक अब फिटिङ को लागि तपाईहरु मेरो च्यानल सब्स्क्राइब गरेर राख्नु होला म नेक्स्ट भिडियो लिएर आउँछु हैन त्यसमा चाहिँ कसरी लगाउने त्यो देखाउँछु साथीहरु फेरि भेटौँला नेक्स्ट भिडियोमा